प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत लचकता अपनाएर पनि मुलुकको अर्थतन्त्रमा दबाव कायम रहेको दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रेस सेन्टर नेपालको पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्र निकै ठूलो दबावमा रहेको भन्दै सरकारले लगातार रूपमा सुधारको प्रयास गरिरहेको बताउनुभयो। उहाँले सुधारको प्रयासकै क्रममा राष्ट्र बैंकबाट मौद्रिक नीतिको समीक्षा मार्फत भएको नीतिगत र व्यावहारिक निर्णयले अर्थतन्त्रमा सहजीकरण गर्ने भए पनि अर्थतन्त्र अझै दबावमा रहेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारले राजनीतिक दलका नेता, निजी क्षेत्र र अर्थतन्त्रका विज्ञसँग छलफल गरेर अर्थतन्त्र सुधारका लागि दिएको निर्देशनको आधारमा राष्ट्र बैंकले बैंकको ब्याज दर घटाउने, लघुवित्तका ऋणहरू र व्यवसायीहरूको ऋण फिर्ता गर्ने समय अवधि थप गरेको दावी गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रको माग अनुसार नीतिगत सुधार गरेको भन्दै निजी क्षेत्र सुखी भएको उल्लेख गर्नुभयो। सरकारले आफ्नो ढङ्ग जारी गरेको थियो, ठुलो दबावमा छ नेपाल। सरकारले आफ्नो ठाउँबाट लगातार सुधारको प्रयास गर्दै जाँदा अस्तिको दिन चाहिँ राष्ट्र बैङ्कबाट गरेका केही नीतिगत निर्णय र केही व्यवहारिक निर्णयले यसलाई सहजीकरण गर्ने कोसिससम्म आइपुगेको छ। त्यो पनि मैले देशभित्रका सबै राजनीतिक दलका नेताहरू, निजी क्षेत्रका सबै प्रतिनिधिहरू र विज्ञहरूको एउटा गम्भीर विमर्श गराएर मैले केही निर्देशन जारी गरेको थिएँ। तपाईँहरूलाई यो कुरा पनि थाहा होला। त्यही निर्देशन कार्यान्वयन गर्ने सन्दर्भमा नै राष्ट्र ब्याङ्कले ब्याज दर घटाउने अनि यो लघुवित्तसँग सम्बन्धित चाहिँ त्यसको निम्ति समय अवधि कार्यतालिका बदल्ने, उनीहरूलाई सहजीकरण गरिदिने अनि व्यवसायीहरूको निम्ति पनि ऋण फिर्ता गर्ने समयको बारेमा पनि सहजीकरण गर्ने, कार्यतालिका बदल्ने जस्ता कुराहरू भए। म धनगढीमा एउटा महोत्सवमा थिएँ, निजी क्षेत्रकै तर्फबाट खुलेर हामीले जे भन्दै आएको हो त्यो अहिले प्राप्त भयो। अब धेरै समस्या बिस्तारै समाधान हुन्छन् भनेर निजी क्षेत्रबाट नै भनियो। तर म के भन्दैछु भने त्यति हुँदा पनि नेपालको अर्थतन्त्रमाथिको दबाब हटेको चाहिँ छैन, अझै पनि दबाब कायम नै छ। पर्यटन बढेका छन्, विदेशी मुद्राको सञ्चित बढेको छ, यी सबै कुरा राम्रा छन्। दक्षिण एसियामा तुलना गरेर हेऱ्यो भने हामी राम्रो स्थितिमा छौँ भन्न सकिन्छ। तर अर्थतन्त्र रियल वास्तविक जीवनमा के भएको छ भनेर हेऱ्यो भने चाहिँ फेरि जनतामा त्यो उत्साह पनि छैन, आशा पनि जागेको छैन। व्यवसायीहरूका थुप्रै व्यवसायहरू बन्द हुँदै गएका छन्। हाम्रो श्रम शक्ति पलायन झन् बढेको छ, आदि इत्यादि। त्यसले गर्दा मैले के भन्ने गरेको छु, अर्थतन्त्रमाथिको दबाब हटेको छैन, अझ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री दाहालले राष्ट्र बैङ्क ले नीतिगत रूपमा गरेको सुधारबाट निजी क्षेत्रले सकारात्मक भए पनि देशको अर्थतन्त्र माथिको दबाव कायमै रहेको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रको तथ्याङ्कहरू हेर्दा सुधार भएको देखिए पनि वास्तविकतामा अर्थतन्त्रमा दबाव अझ रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले रेमिटान्स, राजस्व, विदेशी मुद्राको सिन्चित वृद्धि र पर्यटन आगमन बढे पनि अर्थतन्त्रको वास्तविक रूप हेर्दा जनतामा उत्साह र आशा जाग्ने सबै नसकेको बताउनुभयो।